गुड मर्निङ एभ्रिवन। आजदेखि हामी मोडेल 2 को पढ्छौँ। अब्जेक्टिभ क्वेसनहरू यसमा एउटा सेटमा 25 वटा क्वेसन हुन्छ। अब हामी क्वेसन स्टार्ट गर्छौँ। व्हाट इज द मैक्सिमम कैपेसिटी एंड लोकेशन अफ द हाइड्रो पावर स्टेशन व्हिच इज गोइङ टू बी कम्प्लिट इन नेपाल। यसको अप्सनमा रहेको छ 456 मेगावाट दार्चुला, 144 मेगावाट भोजपुर, 454 मेगावाट तनहु, 456 मेगावाट दोलखा। यसको राइट आन्सर हुन्छ डी 456 मेगावाट दोलखा। अर्को प्रश्न रहेको छ व्हिच अफ द फ्लोइङ इज नट द पार्ट अफ ट्रान्सफर्मर। अप्सनमा रहेको छ रेडिएटर, फ्यूल ट्याङ्क, ट्याप चेन्जर, फिल्टर भल्भ। यसको राइट आन्सर हुन्छ बी फ्यूल ट्याङ्क। एट द एबनर्मल कन्डिसन which equipment is used to trip the circuit breaker। यसको अप्सनमा रहेको छ करेन्ट ट्रान्सफर्मर, ब्याट्री एन्ड रिले, सर्किट ब्रेकर, अल अफ एबभ। यसको राइट आन्सर हुन्छ बी ब्याट्री एन्ड रिले। अर्को प्रश्नमा जाउँ। फर चार्जिङ द ब्याट्री व्हिच टाइप अफ द जनरेटर इज युज्ड। अप्सनमा रहेको छ डीसी सिरिज, डीसी कम्पाउन्ड, डीसी सन्ट, नन। राइट आन्सर हुन्छ यसको सी डीसी सन्ट। अर्को प्रश्नमा जाउँ। इन द हाइड्रो इलेक्ट्रिक प्लान्ट a conduit system for taking intake to four-way is। अप्सनमा रहेको छ पेनस्टॉक, प्रेशर क्यानल, सर्ज ट्याङ्क, ड्याम। अप्सन राइट आन्सर हुन्छ यसको बी प्रेशर क्यानल। अर्को प्रश्न छ व्हाट इज द मेजर रिजन अफ लाइन लसेस। अप्सनमा रहेको छ आर, आर भनेको रेजिस्टेन्स, एल, एल भनेको इन्डक्टर र सी भनेको क्यापेसिटर। अनि अप्सन डी मा रहेको छ नन। यसको राइट आन्सर हुन्छ ए आर रेजिस्टेन्स। टू सेम भ्यालु क्यापेसिटर इज कनेक्टेड इन द सिरिज टोटल क्यापेसिटर भ्यालु इज। अप्सनमा रहेको छ 2C, C/2, 4, 4C। यसको राइट आन्सर हुन्छ बी C/2। अर्को प्रश्नमा जाउँ। व्हाट डज 1 किलोवाट हावर मिन्स। अप्सनमा रहेको छ 1 युनिट फर 1 हावर सस्टेन 1 किलोवाट लोड फर 1 हावर सस्टेन 100 वाट अल अफ एबभ। यसको राइट आन्सर हुन्छ अल अफ एबभ। अर्को प्रश्नमा जाउँ। व्हिच अफ द फ्लोइङ फर्मुला इज राइट। अप्सनमा रहेको छ आई म्याक्स इक्वल टु IRMS डिभाइडेड बाई √2, IRMS equal to Imax divided by √2, Imax equal to Iaverage, IRMS equal to Iaverage। इसको राइट आन्सर हुन्छ बी IRMS equal to Imax divided by √2। अर्को प्रश्नमा जाउँ। द कलर अफ द सिलिका जेल गेट इन फ्रेश कन्डिसन इज। अप्सनमा रहेको छ ब्ल्याक, व्हाइट, ब्लू, पिङ्क। यसको राइट आन्सर हुन्छ सी ब्लू। अर्को प्रश्नमा जाउँ। व्हाट इज द मेजर कजेज अफ फेलियर अफ सर्किट ब्रेकर। यसको अप्सनमा रहेको छ ट्रिप सर्किट ओपन, ट्रिप ल्याच डिफेक्टिभ, स्प्रिङ डिफेक्टिभ, अल अफ द एबभ। यसको राइट आन्सर हुन्छ डी अल अफ एबभ। अर्को प्रश्नमा जाउँ। व्हिच टाइप अफ टर्बाइन इज युज्ड इन मिडिल मर्स्याङ्दी हाइड्रो पावर। अप्सनमा रहेको छ फ्रान्सिस भर्टिकल साफ्ट, पेल्टन भर्टिकल साफ्ट, फ्रान्सिस होरिजेन्टल साफ्ट, पेल्टन होरिजेन्टल साफ्ट। यसको राइट आन्सर हुन्छ ए फ्रान्सिस भर्टिकल साफ्ट। अर्को प्रश्नमा जाउँ। व्हाट आर द इफेक्ट अफ कोरोना लस। अप्सनमा रहेको छ रिड्युस ट्रान्समिसन क्यापेसिटी, इनलाइन, जनरेट पावर लस, जनरेट ओजोन ग्यास, अल अफ एबभ। यसको राइट आन्सर हुन्छ अल अफ एबभ। अर्को प्रश्नमा जाउँ। क्रस फ्लो टर्बाइन इज नोन एज। अप्सनमा रहेको छ रिएक्सन टर्बाइन, इम्पल्स टर्बाइन, कप्लान टर्बाइन, अल अफ एबभ। यसको राइट आन्सर हुन्छ बी इम्पल्स टर्बाइन। अर्को प्रश्नमा जाउँ। व्हिच अफ द फ्लोइङ इज इफेक्ट अफ हाइड्रो पावर जनरेसन। अप्सनमा रहेको छ रिजर्भायर एन्ड डिस्चार्ज, रिजर्भायर एन्ड हेड, हेड एन्ड डिस्चार्ज, नन अफ एबभ। यसको राइट आन्सर हुन्छ सी हेड एन्ड डिस्चार्ज। अर्को प्रश्नमा जाउँ। इन व्हिच कन्डिसन सर्किट ब्रेकर इज ऑपरेट ऑटोमेटिकली। अप्सनमा रहेको छ लाइफ एन्ड न्यूट्रल आर सर्ट व्हेन 3 phases are shorted
when two phases are sorted, all of above. यसको राइट आन्सर हुन्छ डी, all of above. अर्को प्रश्नमा छ, what is the capacity of the upper Tamakoshi hydro power plant? अप्सनमा रहेको छ 456 मेगावाट, 465 मेगावाट, 654 मेगावाट, 700 मेगावाट. यसको राइट आन्सर हुन्छ 456 मेगावाट. अर्को प्रश्नमा जाउँ. The color band at the extreme left of color coded resistor represents, अप्सनमा रहेको छ फर्स्ट सिग्निफिकेन्ट डिजिट, डेसिमल, मल्टिप्लायर, वाटेज रेटिङ, भोल्टेज रेटिङ. यसको राइट आन्सर हुन्छ ए, फर्स्ट सिग्निफिकेन्ट डिजिट. अर्को प्रश्नमा जाउँ. What indicates that the topmost point of daily load curve? अप्सनमा रहेको छ लोड फ्याक्टर, डाइभर्सिटी फ्याक्टर, एभरेज लोड, म्याक्सिमम लोड. यसको राइट आन्सर हुन्छ म्याक्सिमम लोड. अर्को क्वेशनमा जाउँ. ओभर फ्लक्चुएटिङ प्रोटेक्सन इज रिकमेन्डेड फर. अप्सनमा रहेको छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर, जनरेटर ट्रान्सफर्मर अफ पावर प्लान्ट, ऑटो ट्रान्सफर्मर अफ पावर प्लान्ट, स्टेशन ट्रान्सफर्मर. यसको राइट आन्सर हुन्छ बी, जनरेटर ट्रान्सफर्मर अफ पावर प्लान्ट. अर्को प्रश्नमा जाउँ. व्हाट इज द मैक्सिमम कैपेसिटी अफ द इन्स्टल्ड हाइड्रो पावर सिस्टम इन नेपाल एन्ड इट्स लोकेसन? यो क्वेशन मलाई लाग्छ रिपिट भएको छ. यसको राइट आन्सर हुन्छ ए, 456 मेगावाट दोलखा. अर्को प्रश्नमा जाउँ. व्हाट इज द युजेज अफ द ट्रान्सफर्मर ट्याप चेन्जर? अप्सनमा रहेको छ इन्क्रिज भोल्टेज, डिक्रिज भोल्टेज, increases or decreases voltage depending upon the requirement, none of above. यसको राइट आन्सर हुन्छ सी, increase or decrease voltage depending upon requirement. अर्को प्रश्नमा जाउँ. which type of the fire extinguisher should be used to put out an electrical fire? अप्सनमा रहेको छ क्लास ए, क्लास बी, क्लास सी, क्लास डी. यसको राइट आन्सर हुन्छ सी, क्लास सी. अर्को प्रश्नमा जाउँ. Which among of these is a method of wiring? अप्सनमा रहेको छ joint box, T box, loop in system, all of above. यसको राइट आन्सर हुन्छ डी, all of above. अर्को प्रश्नमा जाउँ. What is the meaning of CT and PT? अप्सनमा रहेको छ voltage transformer, current transformer and potential transformer, all of above. यसको राइट आन्सर हुन्छ current transformer and potential transformer. यो सेटमा यति नै. यो भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धन्यवाद छ. भिडियोलाई लाइक, सब्स्क्राइब गरिदिनु होला. धन्यवाद.